सबलाई नमस्कार। आज तपाईहरुलाई म फाइनेन्शियल स्टेटमेन्ट मोडर्न मेथड अनुसार स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस, क्लासिफाइड बैलेंस शीट कसरी बनाइन्छ, यानी कि जुन हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट एन्ड क्लासिफाइड बैलेंस शीट भन्छौं, त्यसको बारेमा आजको क्लासमा हामी चर्चा गर्ने छौं। त्यसकारण भिडियोलाई मजाले स्किप नगरिकन हेर्दै गर्नु होला। यसमा आइटम्स कसरी पोस्टिङ हुन्छ र त्यो आइटम्सलाई कसरी सजिलोसँग याद गर्ने भन्ने कुरा हामी यसमा बुझ्ने छौं। हाम्रो टपिक छ यहाँनिर फाइनेन्शियल स्टेटमेन्ट। यो तपाईहरुले पहिला जसरी ट्रेडिङ, पीएल, बैलेंस शीट पढ्नु भएको थियो, त्यसैलाई हामीले भर्टिकली फर्मेटमा कसरी राख्ने। अब किताबमा त फर्मेट त दिएको छ, त्यो फर्मेटमा सबै आइटम छ, फर्मेट रटिन्छ, याद हुँदैन, गर्दाखेरि मिल्दैन। त्यसका लागि केही ट्रिक्सहरु सहित तपाईलाई म सुरुदेखि लास्टसम्मको फाइनेन्शियल स्टेटमेन्ट बिस्तारै वन बाइ वन, स्टेप बाइ स्टेप गरेर बुझाउने छु। ट्रस्ट मी, यो भिडियोलाई मजाले हेरिसकेपछि आजपछि फेरि तपाईलाई कहिले पनि इन्कम स्टेटमेन्ट आउँदैन जस्ता प्रब्लम्सहरु तपाईलाई दिमागमा कहीं पनि हुनेवाला छैन। जस्तो सुकै क्वेशन्सहरु तपाई सोल्भ गर्न सक्नुहुन्छ। बट फर दैट यू हैव टू वाच भिडियो केयरफुली एन्ड फलो द स्टेप्स। जसरी म यहाँ लेखेको छु त्यो स्टेप्सहरुलाई तपाईले मजाले बुझ्नु पर्यो र अलिकति याद पनि गर्नुपर्छ र केही एक्जाम्पल्सहरु जुन म गराउँछु त्यो एक्जाम्पल्सलाई तपाईहरुले हेर्नुपर्छ। ओके, त यसलाई हम सुरुदेखि यसलाई कसरी बुझ्नुपर्छ भनेर तपाईलाई यो बुझाउन गइरहेछु, ध्यान दिनु होला। त हाम्रो टपिकमा छ फाइनेन्शियल स्टेटमेन्ट। त फाइनेन्शियल स्टेटमेन्ट हामीले यहाँनिर दुई तरिकाले बनाउँछौं। फाइनेन्शियल स्टेटमेन्ट यसलाई बनाउँदाखेरि हामीसँग दुईटा तरिका छ। तरिका नम्बर 1 पहिले भन्छ हामीलाई यसमा एउटा छ मल्टी स्टेप, सिंगल स्टेप भन्छ हामीलाई। इन्कम फाइनेन्शियल स्टेटमा हामीले बनाउनु पर्यो पहिला एउटा इन्कम स्टेटमेन्ट छ। के बनाउनु पर्छ? इन्कम स्टेटमेन्ट। त्यसपछि छ बैलेंस शीट। ओके, यो भयो तपाईलाई बैलेंस शीट, यो भयो तपाईलाई इन्कम स्टेटमेन्ट। ओके, हामीसँग इन्कम स्टेटमेन्ट र बैलेंस शीट दुईटा बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट बनाउनका लागि हामीसँग यहाँनिर दुईटा वे छ। एउटा छ सजिलो तरिका भन्छ सिंगल स्टेप भन्छ, सिंगल स्टेप इन्कम स्टेटमेन्ट। अर्को भन्छ तपाईलाई मल्टी स्टेप, मल्टी स्टेप। र यो बैलेंस शीट को नामलाई हामी के भन्छौं? क्लासिफाइड बैलेंस शीट। क्लासिफाइड बैलेंस शीट। अब यसलाई तपाईले ध्यान के दिनु भने हामी आजको क्लासमा पढ्न गइरहेछौं फाइनेन्शियल स्टेटमेन्ट अन्डर मोडर्न मेथड। मतलब मोडर्न मेथड अनुसार फाइनेन्शियल स्टेटमेन्ट कसरी बनाइन्छ त्यो कुरा हामीले यसमा आज पढ्न गइरहेछौं। ओके, त हामीले बनाउनु पर्ने चाहिँ यहाँनिर एउटा इन्कम स्टेटमेन्ट, अर्को छ बैलेंस शीट, बीचमा स्टेटमेन्ट अफ रिटेन अर्निङ आउँछ, त्यो म बुझाउँछु। ओके, त सबैभन्दा पहिले हामीलाई मल्टी स्टेप, यो स्टेप बुझ्नको लागि अलिकति सजिलो तरिकाबाट स्टार्ट गरौँ हामीले। जस्ट फिल रिल्याक्स, तपाई बिस्तारै भिडियो हेर्दै पढ्नुस्, तपाईलाई सबै कुरा आउँछ। हतार गरेर पढिन्छ फेरि बिर्सिन्छ। त यताको पार्टलाई छोड्दिनु। सिम्पली पहिला इन्कम स्टेटमेन्टको संसारभरिको लागि एउटा मात्रै फर्मुला हुन्छ, टोटल सेल्स रेभेन्यू माइनस टोटल कस्ट गर्दाखेरि हामीलाई नेट प्रॉफिट आउँछ। इन्कम स्टेटमेन्टको मतलबै हो एक वर्षमा हामीले कति प्रॉफिट या लस कमायो त्यो कुरालाई रिभिल गर्नु, र त्यो निकाल्ने एउटा मात्रै तरिका छ टोटल सेल्स रेभेन्यू माइनस टोटल कस्ट। अब त्यो कस्ट भ्यारिएबल कस्ट हुन्छ, फ्याक्ट्रीसँग रिलेटेड हुन्छ, अफिससँग रिलेटेड हुन्छ, सेलिङसँग रिलेटेड हुन्छ, नन अपरेटिङ हुन्छ। यो सबैलाई देखाउने तरिका मात्रै फरक छ। तपाईले एउटा सजिलो क्वेशनबाट म पहिला इन्कम स्टेटमेन्ट अन्डर सिंगल स्टेप कसरी बनाइन्छ त्यो म बताउँदैछु। पहिला यहाँ हेर्नुस्, हेर्नुस् तपाईको यो एउटा फर्मेट हो, सबैभन्दा सिम्पलिएस्ट फर्म अफ इन्कम स्टेटमेन्ट। यसलाई भन्छ सिंगल स्टेप इन्कम स्टेटमेन्ट। यसमा के हुन्छ भने
सिधै सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड। अब सेल्सबाट सेल्स रिटर्न डिस्काउन्ट त्यो सबै हाम्रो बाहिर गरेर दिएको हुन्छ। हामीले सिधा यो फर्मेटमा के हाल्दिने भने सेल्स कति छ, सेल्स रेभेन्यू, यहाँ यसमा लेस गर्नुपर्ने कुराहरू सबैभन्दा पहिले हामीले सामान बेचेर कति रुपियाँको सेल्स ल्यायो त सेल्स सबैभन्दा पहिले फर्स्ट अफ अल सेल्स, यहाँ ध्यान दिनुहोस् यो हो तपाईको सेल्स रेभेन्यू। सेल्स रेभेन्यू पछि हामी यसमा लेस गर्छौँ एड गर्छौँ अदर इन्कम रिसिभ, मतलब सामान बेच्दाखेरि कुनै अरू किसिमको इन्कमहरू यदि प्राप्त भएको छ भने त्यसलाई एड गरिदिने। अनि यसमा लेस के गर्ने भने कस्ट अफ गुड्स सोल्ड, अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, फाइनेन्शियल एक्सपेन्सेस, अदर एक्सपेन्सेस। तीनटा कुरा बुझ्नु। अफिस एक्सपेन्सेस मीन्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, ऑल दोज एक्सपेन्सेस व्हिच आर बेसिकली रिलेटेड टू अफिस अपरेसन अफ बिजनेस एडमिनिस्ट्रेसन, त्यसको भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन, सामान खरिद बिक्रीसँग रिलेटेड जति खर्च हो, सामान खरिद होइन सामान बेच्नको लागि जे हामी खर्चहरू गर्छौँ, जस्तै सोरुम खर्च, सोरुम एक्सपेन्सेस भयो, सेल्स फोर्स एक्सपेन्सेस भयो, एडभर्टिजमेन्ट, क्यारिज अन सेल्स, यो सबै आइटमलाई हामी कहाँ देखाउँछौँ सेलिङ एक्सपेन्सेसमा। त्यसपछि आउँछ फाइनेन्शियल एक्सपेन्सेस, यो इन्ट्रेस्ट भयो। अदर भनेको जस्तै कि रिपेयर एन्ड मेन्टेनेन्स भइहाल्यो। अनि तपाईलाई अदरमा अझै पढ्न आउँछ रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेसहरू, यो सब पऱ्यो। त्यसपछि आयो यो टोटललाई जोडेपछि यो के भयो भने टोटल एक्सपेन्सेस। मैले तपाईलाई अघि सुरुमै के भने संसारभरि कुनै पनि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो भने इन्कम स्टेटमेन्टको एउटा मात्रै उद्देश्य के हो भने नेट प्रॉफिट और नेट लस के भयो त्यो कुरा पत्ता लगाउनु। त यो क्वेसनमा यो फर्मेटमा सबैभन्दा पहिले हामीलाई दिइरहेको छ नेट प्रॉफिटको बारेमा यहाँ कुरा गर्दाखेरि टोटल सेल्स रेभेन्यू हाम्रो यो भयो टोटल रेभेन्यू, हामीले कमाएको पैसा यति हो। अब खर्च, सामान किनेको खर्च, अफिसको खर्च, सेलिङको खर्च, फाइनेन्शियल कस्ट, अदर कस्ट सबै जोड्दाखेरि टोटल कस्ट जति हुँदैछ टोटल रेभेन्यूबाट टोटल एक्सपेन्डिचर लेस गरौँ भने हामीसँग जुन पैसा आउँछ त्यही पैसालाई हामी के भन्छौँ नेट प्रॉफिट बिफोर ट्याक्स। ओके, अब यहाँ ट्याक्सको लफडा छ, हामी ट्याक्स तिर्नुपर्छ, त दिस इज कल्ड नेट प्रॉफिट बिफोर ट्याक्स। अब हामी के गर्ने यसबाट लेस ट्याक्स तिर्नु पर्यो, आइदर ट्याक्स एक्सपेन्सेस भन्छ अर प्रोभिजन फर ट्याक्स। के भने मैले आइदर ट्याक्स एक्सपेन्सेस अर प्रोभिजन फर ट्याक्स, त यो तपाईलाई क्वेसनमा दिएको हुन्छ। त यो लेस गरेपछि आउँछ नेट प्रॉफिट आफ्टर ट्याक्स। त यही हो सबैभन्दा सिम्पल फर्म। अब नेक्स्ट मल्टी स्टेप भन्छ, यसैको भित्र आइटमहरू थपिँदै जान्छ अनि यो लामो फर्मेट हुन्छ, गाह्रो छैन केही पनि। यसको मेन फर्मेट भनेको यही हो सिंगल स्टेपमा। अब यसैलाई मल्टी स्टेप पछि बनाउँदाखेरि भित्रको आइटमहरू सम्म गरेर देखाउँछु, भिडियोलाई वाच गर्दै गर्नु, अहिले बुझ्नुहुन्छ। अब यहाँनिर यही कुरालाई म तपाईलाई एउटा यसैको एउटा एक्जाम्पल गरेर देखाउँदैछु, ध्यान दिनुहोस्। यहाँ हेर्नुहोस्, तपाईहरूको लागि यो कुरा बुझाउनको लागि तपाईको सिंगल स्टेपको एउटा म सिम्पल एक्जाम्पल लेख्दैछु। यहाँनिर एक्जाम्पलमा के लेखेँ मैले, यो र्यान्डम क्वेसन हो। सेल्स रेभेन्यू छ हाम्रो यहाँनिर कति, सेल्स रेभेन्यू हामीलाई 10,50,000 टोटल सेल्स रेभेन्यू क्वेसनले भनेको छ 10,50,000। त्यसपछि आउँछ सेल्स रिटर्न क्वेसनले दियो 50,000, कस्ट अफ गुड्स सोल्ड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन, अदर इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस, लस अन सेल अफ ओल्ड एसेट्स, इन्कम ट्याक्स 25%, इन्कम ट्याक्स कति दिएको छ 25%। यो एउटा र्यान्डम एक्जाम्पल हो, म आफ्नै मनले तपाईलाई दिएर बुझाउँदैछु। यो एक्जाम्पल तपाईले कपीमा लेखेर सार्दाखेरि स्टेप तपाईलाई याद भइहाल्छ। अब यहाँ हेर्नुहोस्, यसलाई यसमा प्लट गर्नु छ। सबैभन्दा पहिले हेर्नुहोस्, यहाँ सेल्स माइनस सेल्स रिटर्न दिइरहेछ। ओके, त हामीले यहाँ के बुझ्नु पर्यो भने यहीँनिर ब्र्याकेटमा तपाईँ लेखिदिनु पर्यो हाम्रो सेल्स कति छ भने 10,50,000। ओके, यसमध्ये 50,000 हामी लेस गरिदिने, एकैचोटि नेट सेल्स यहाँ कति लेख्ने 10 लाख, टोटल सेल्स 10 लाख भयो। यसरी एकैचोटि लेख्ने, बाहिर बुझ्न सक्नुहुन्छ। टोटल सेल्स मैले गरेको छु 10,50,000, त्यो 10,50,000 को सेल्स मध्येमा 50,000 त सेल्स रिटर्न छ, सेल्समा यहाँ सेल्स कति हुने भयो नेट सेल्स 10 लाख। यहीलाई 10,50,000 माइनस 50,000 गर्दाखेरि यति भयो। अदर इन्कम रिसिभ भनेर यहाँ कति दिइरहेछ 50,000, 1 2 भयो। अब हेर्नुहोस् अदर इन्कम रिसिभ कति छ हामीलाई 50,000 थियो, यानी कि मलाई जम्मा कमाई कति भएछ टोटल रेभेन्यू 10,50,000 रुपैयाँ।
टोटल रेभिन्यू रिसिभ्ड 10,50,000। ओके, अब यसमा हेर्नुहोस् कस्ट अफ गुड्स सोल्ड कति भन्दैछ, यो फर्मेट यही हो, फर्मेट तपाईँलाई याद हुनुपर्छ, या मैले पहिले लेखे जस्तै तपाईँ पनि लेख्ने। अब कस्ट अफ गुड्स सोल्ड कति भन्दैछ भने 6 लाख रुपियाँ। त पहिले कस्ट अफ गुड्स सोल्ड भयो 6 लाख, फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो कति छ हामीलाई 1,80,000, फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन 1,20,000। ओके, फेरि फाइनेन्सियल एक्सपेन्सेस भनेको इन्ट्रेस्ट हो, कति दिएको छ इन्ट्रेस्ट हामीलाई 40,000। अनि अदर एक्सपेन्सेस मतलब लस अन सेल अफ फिक्स एसेट कति छ, यसलाई हामीले यहाँनिर इन्ट्रेस्ट भनेर बुझ्ने। अनि यसमा अदर एक्सपेन्सेसमा के भनेको छ, लस अन सेल अफ ओल्ड एसेट्स कति छ हामीलाई 10,000। यो सबै जोड्दाखेरि कति हुन्छ 6, 7, 8, 9, 9, 50। यो टोटल हुने भयो हामीलाई 9,50,000 रुपियाँ। ओके, त 9,50,000 यता छ 10 लाख, यहाँ छ 9,50,000। सरी, अब यो 10 लाखबाट 9,50,000 लेस गर्दाखेरि हाम्रो यहाँ प्रॉफिट देखियो 1 लाख। यसको नाम हुन्छ नेट इन्कम बिफोर ट्याक्स भनेर। त नेट इन्कम बिफोर ट्याक्समा हाम्रो कमाई कति देखियो 10 लाख रुपियाँ, 1 लाख रुपियाँ। अब यसमा ट्याक्स कति भन्दैछ 25%। यसको 25% भनेको हाम्रो के भइहाल्यो यो, त्यसको अब के लेख्ने 75,000 यो भइहाल्यो हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स भयो। त तपाईले यो सिम्पल फर्मेट भयो। अब तपाईलाई यसैपछि मल्टी स्टेपका कसरी फर्मेट तयार हुन्छ त्यो म बताउँछु। तपाईँ यसको स्क्रिनशट लिनु या लेखेर कपीमा लेखेर सार्नु भयो भने स्टेप तपाईलाई समझमा आउँछ। याद राख्नुस्, हाम्रो इन्कम स्टेटमेन्टको जुन फर्मेट भन्छौँ नेट इन्कम इक्वल्स टु फर्मुला हुन्छ सेल्स माइनस टोटल कस्ट। कुरा बुझ्नुभयो? इन्कम स्टेटमेन्ट भनेको के हो, त्यसको बनाउने मेथड थुप्रै छ, मल्टी स्टेप, सिंगल स्टेप, सिम्पल इन्कम स्टेटमेन्ट। तर तपाईले याद राख्नुपर्ने कुरा यहाँ हो कि जब हामीलाई कुरा गर्छ के को बारेमा, इन्कम स्टेटमेन्टको बारेमा, त सेल्स माइनस टोटल कस्ट जेसुकै कस्ट हो त्यो लेख्ने स्टेप फरक हुन्छ, यही हो भनेर। अब यसलाई बीच-बीचमा हामी मिलाएर लेख्छौँ। तपाईँ एकचोटि यसलाई स्क्रिनशट लिनु र लेखेर सार्नुभयो भने तपाईले क्लासमा पढेको जस्तै फिल हुनेछ। यहाँ म यो लाइभ क्लास पनि भइरहेछ र तपाईलाई फिजिकल युट्युबमा पनि यसलाई रेकर्ड पनि भइरहेछ र यहाँ तपाईहरुलाई म 11-12 का भाइ बहिनीहरुलाई पनि पढाइरहेछु। यो च्याप्टर 11 मा पनि छ, 12 मा पनि छ। ओके, बुझिरहनु भएको छ? ठीक छ, केही बुझेन भने सोध्दा हुन्छ यहाँनिर। त समझ के भन्छ भने नि यहाँनिर फेरि बुझाइदिनु एक पटक। यहाँनिर यो स्टेप भयो, सेल्समा अदर इन्कम जोड्दाखेरि यहाँ आउँछ टोटल सेल्स रेभिन्यू। सरी, यो सेल्स रेभिन्यूमा अदर इन्कम रिसिभ जोड्यो भने हामीसँग हुन्छ टोटल रेभिन्यू, मतलब वर्षभरिमा जति पैसा कमायो त्यो सबै हो। फर एक्जाम्पल मैले सामान पनि बेचे र कमिसन पनि पाएँ, त्यो सबै इन्कमलाई जोड दिए। त्यसपछि कस्ट अफ गुड, सामान किनेको जति पैसा छ त्यसलाई लेस गर्ने, अफिसमा लागेको खर्च, सेलिङ गर्न लागेको खर्च, ब्याजमा लागेको खर्च, अरु कुनै एक्सपेन्सेस या लस छ त्यसलाई लेस गर्ने। यो फर्मेट अनुसार यो एकदम स्टेप बाइ स्टेप याद गर्नुपर्छ। त्यसपछि यो एउटा एक्जाम्पल भयो, यति हेरेर लेख्नुस्। केही बुझेन भने तपाईँ फेरि मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। ओके, यसको स्क्रिनशट लिनु त तपाईँ। अब सिंगल स्टेप इन्कम स्टेटमेन्ट तो कन्सेप्ट हो, सजिलो हो, त्यो 2 मार्क्स 3 मार्क्समा आउन सक्छ क्वेसनमा। तपाईलाई जुन एक्जाममा 8 मार्क्समा या ब्याचलरमा यही च्याप्टर तपाईलाई 15 मार्क्समा जुन सोध्छ त्यसको लागि तपाईले मल्टी स्टेप इन्कम स्टेटमा धेरै कुरो पढ्नु पर्छ। हरेक आइटम डिटेल तरिकाले यसको प्रेजेन्ट यहाँ हुनुपर्छ। ओके, तो यसको डिटेल तरिकाको प्रेजेन्टेसन कसरी हुन्छ तपाईलाई फर्मेट हेरेर याद गर्नुभयो भने ठीक छ। यसको अलिकति बुझ्ने तरिका छ, म त्यो तपाईलाई बुझाउँदै यहाँ लेख्दै छु, ध्यान दिनु होला। याद राख्नु, फर्मेट किताबमा पनि छ, ओल्ड एज गोल्डमा पनि छ, त्यो रटेर बिर्सिन्छ। तर तपाईँ स्टेप बुझेर यदि याद गर्नुभएको छ भने, बुझ्नु भएको छ भने तपाईलाई कहिले पनि प्रब्लम आउनेवाला छैन। यहाँ हेर्नुस्, स्टार्टिङ पोइन्ट सबैको सेल्सै हुन्छ। त यहाँ लेख्नु, पहिले लेख्छौँ हामी सेल्स लेख्छौँ। त यहाँनिर के लेख्ने भने सबैभन्दा पहिले सेल्स रेभेन्यू, के लेख्ने सेल्स रेभेन्यू।
अब हामीले सामान बेच्दाखेरि के गर्छौं भने डिस्काउन्ट दिने गर्छौं कस्टमरहरूलाई के दिन्छौ डिस्काउन्ट अलाउड हामीले सामान बेचेको सामान फिर्ता पाउन सक्छौं त्यसलाई भन्छ सेल्स रिटर्न के गर्ने भने हाम्रो जुन सामान छ यहाँनिर सामान हेर्नुस् सेल्स को मतलब तपाई के बुझ्ने भने म इच एन्ड एभ्री आइटमलाई एक्सप्लेन गरिदिँदै छु तपाईलाई आउँछ भने इट्स ओके आउँदैन भने मजाले बुझ्ने कोसिस गर्नु किन कुनै आइटम एड या लेस हुन्छ ओके तपाईले यो कुरा बुझ्नु पर्ने जरुरी देखिन्छ सेल्स को मतलब जहिले पनि के हुन्छ नेट सेल्स त नेट सेल्स कसरी निकालिन्छ भने सामान बेचे त्यसमा सेल्स रिटर्न भयो मैले डिस्काउन्ट दिए अलाउन्स दिए बोनस दिए जे दिएको छु त्यो सबैलाई लेस गरेपछि जुन पैसा आउँछ त्यसैलाई हामी के भन्छौं नेट सेल्स यो नेट सेल्सलाई तपाईले यसरी यहाँ देखाउनु पर्छ त्यसको नाम भन्छौं हामीले नेट सेल्स यसै कारण यसलाई भनिएको मल्टी स्टेप मतलब हरेक स्टेप क्लियरली फर्मेट भित्रै देखिनु पर्यो अब हेर्नुस् नेट सेल्स आइसकेपछि यसमा लेस गर्नुपर्ने छ कस्ट अफ गुड्स सोल्ड यहाँ ध्यान दिनुस् अब तपाईहरु हामीले अघि सिंगल स्टेपमा पनि कस्ट अफ गुड्स सोल्ड थियो यहाँको कस्ट अफ गुड्स सोल्डमा फरक के हो भने हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि फर्मुला छ हामी के गर्छौं ओपनिङ स्टक परचेज क्यारिएज माइनस क्लोजिङ स्टक तपाईलाई याद होला ओपनिङ स्टक प्लस परचेज प्लस क्यारिएज प्लस वेजेज जे एक्सपेन्सेसहरु छ त्यो सबैलाई हामीले एड गरेर क्लोजिङ स्टक लेस गर्छौं मतलब कस्ट अफ गुड्स सोल्ड को मतलब के हो भने जुन सामान हामीले बेचेका छौं ओके द गुड्स व्हिच वी हैव अलरेडी सोल्ड व्हाट वाज द टोटल कस्ट अफ परचेज और कस्ट अफ प्रोड्युसिङ यहाँ दुईटा वर्ड आउँछ एउटा आउँछ तपाईलाई कस्ट अफ गुड्स सोल्ड ध्यान दिनुस् ल एउटा आउँछ तपाईलाई कस्ट अफ गुड्स सोल्ड अर्को भन्छ कस्ट अफ सेल भन्छ यो दुईटै एउटै हो केही फरक छैन हामीले जस्तै 10 लाख रुपैयाँको कुनै सामान बेचेको छौ भने त्यो 10 लाख को सामान कि त हामीले किनेर ल्याएको होला कि त सामान बेचेको कि त सामान बनाएको होला सरी आइदर वी हैव प्रोड्युस्ड गुड और वी हैव परचेज गुड्स फ्रम द मार्केट दुईटा भन्दा बाहिर अरु कुनै उपाय हामीसँग हुँदैन के भन्दै छ भने हामीले जुन 10 लाख रुपैयाँको सामान बेच्यौ त्यो बनाउनमा कति खर्च लाग्यो दैट इज कस्ट अफ गुड्स सोल्ड अर्थात यदि हाम्रो ट्रेडिङ कम्पनी हो भने खाली हामी सामान किनेर बेच्छौं भने हाम्रो भन्छ कस्ट अफ सेल त्यसमा वेजेज म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरु यस्ता केही पनि हुँदैन त यो निकाल्नलाई तपाई पुरै लेख्नु पर्छ के लेख्ने पहिले त पहिले लेख्ने यहाँ ओपनिङ स्टक त्यसपछि हामीलाई चाहिन्छ परचेज त्यसपछि परचेज गर्दाखेरि हामीलाई परचेजमा सामान रिटर्न पनि हामी गर्न सक्छौं त्यसलाई भन्छ परचेज रिटर्न अनि हामीले सामान किन्ने बेलामा पनि डिस्काउन्ट हामीलाई दिएको हुन सक्छ डिस्काउन्ट रिसिभ यो परचेज गर्ने बेलाको डिस्काउन्ट हो क्याश डिस्काउन्ट होइन अब त्यसपछि हामीलाई लाग्न सक्छ त्यहाँ क्यारिएज ओके क्यारिएज इनवर्ड और क्यारिएज अन परचेज त्यसपछि सामान किन्दाखेरि हामीलाई कस्टम ड्युटी यदि विदेशबाट सामान किनेको हो भने सामान बनाउनको लागि हामीलाई वेजेस लाग्न सक्छ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस लाग्न सक्छ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अदर अरु कुनै डाइरेक्ट मतलब म्यानुफ्याक्चरिङ सँग सम्बन्धित अरु कुनै कस्ट हो भने त्यसलाई हामी यहाँ देखाउँछौं र लास्टमा लेस गर्दिन्छौं हामी के क्लोजिङ स्टक के गर्दिन्छौं हामी क्लोजिङ स्टक अब यहाँ हेर्नुस् यो हो ओपनिङ स्टक यो परचेजबाट हामीले यसलाई बाहिर तपाईले यसरी लेख्न सक्नुहुन्छ यो हो परचेजबाट छोड्दिनु यही लेख्नु के हुँदैन के गर्ने परचेज छ परचेजमा परचेज रिटर्न र डिस्काउन्ट रिसिभ लेस गर्दिने यो दुईटा अनि यो सबै कस्टलाई एड गर्ने र लास्टमा हामीले क्लोजिङ स्टक गरेपछि यो जुन पैसा आउँछ यसको नाम हामी भन्छौं कस्ट अफ गुड्स सोल्ड के भन्छौं कस्ट अफ गुड्स सोल्ड ओके अब यहाँ हेर्नुस् हामीलाई चाहिन्छ ग्रस प्रॉफिट के चाहिन्छ ग्रस प्रॉफिट के निकाल्ने ए माइनस बी मतलब
नेट सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि हाम्रो जुन पैसा आउँछ त्यसलाई हामी के भन्छौँ ग्रस प्रॉफिट। ठीक छ, तो यहाँ के लेख्ने तपाईं ब्रैकेटमा सेल्स माइनस COGS पनि लेख्न सक्नुहुन्छ। त यति गर्दाखेरि हाम्रो के आउँछ नेट ग्रस प्रॉफिट आउँछ। तपाईलाई स्क्रिनशट लिएर सार्न सक्नुहुन्छ या स्क्रिनशट लिनु। अब हेर्नुस् तपाईले ग्रस प्रॉफिट निकालिसकेपछि हामी अहिलेसम्म के गर्यो टोटल सेल्स गर्यो। सेल्स माइनस कस्ट अफ गुड्स गर्दाखेरि नाउ वी हैव ग्रस प्रॉफिट। अब ग्रस प्रॉफिटबाट के गर्नुपर्ने छ भने हामीलाई यहाँनिर अपरेटिङ एक्सपेन्सेस लेस गर्नुपर्ने छ। अब यो अपरेटिङ एक्सपेन्सेस भनेको दुई पार्टमा डिभाइडेड छ। एउटा भन्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको यसलाई तपाईँ बुझ्नु सीधा भाषामा अफिस एन्ड एडमिनिस्ट्रेटिभ। अनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन त आफै भइ नै हाल्यो। अब यसलाई लेख्दाखेरि यो दुईटैलाई सँगै पढ्नु, याद गर्नु। अफिससँग रिलेटेड, बिजनेससँग रिलेटेड या बाहिरको व्यवसाय सञ्चालनसँग रिलेटेड कुनै पनि खर्चहरू हुन्छ भने त्यसलाई हामी अफिस ओभरहेडमा देखाउने, जेनरल एडमिनिस्ट्रेसनमा, र इफ दे आर रिलेटेड टु सेलिङ, डिस्ट्रिब्युसन अर कस्टमर सर्भिस, पोस्ट सेल सर्भिस त्यो सबैलाई हामी कहाँ देखाउँछौँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ठीक छ, अब यो रट्नु पर्ने जरुरी छैन, तर रट्नु त तपाईलाई लास्टमा अलिकति पर्छ नै। म कन्सेप्ट तपाईलाई बुझाइदिँदैछु यसको। जस्तै अफिसमा हामीले स्यालेरी तिर्छौँ, यहाँ हेर्नुहोस् ल मलाई लेखेको हेर्नु तपाईले याद भइहाल्छ। ओके, म यहाँ लेख्दैछु तपाईको अगाडि, जसरी बुझाउँछु त्यसरी बुझ्नु भने तपाईले रट्नु पर्दैन। जस्तै यहाँ हुन्छ स्यालेरी। ओके, स्यालेरी एन्ड वेजेज अफ अफिस स्टाफ। अफिस स्टाफलाई यदि स्यालेरी एन्ड वेजेस दिन्छ भने त्यो कहाँ जान्छ अफिस स्टाफलाई दिने स्यालेरी एन्ड वेजेस जेनरलमा गयो। त यहाँ पनि त हुन्छ नि त स्यालेरी एन्ड वेजेज, स्यालेरी एन्ड वेजेज अफ सेल्स पर्सन। मतलब यदि अफिस स्यालेरी एन्ड वेजेज अफिस स्टाफको लागि हो भने माथि गयो, सेल्स डिपार्टमेन्टको लागि हो भने तल जान्छ। त्यसपछि अफिस रेन्ट के भन्छ हामीलाई अफिस रेन्ट। यहाँ के भन्छ शोरूम एन्ड गोडाउन रेन्ट। के भन्छ यसलाई शोरूम एन्ड गोडाउन रेन्ट। त्यसपछि हामी यहाँ भन्छौँ प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङ एन्ड स्टेसनरी। के भन्नु प्रिन्टिङ एन्ड स्टेसनरी। टेलिफोन इलेक्ट्रिसिटी के भन्छ इलेक्ट्रिसिटी एन्ड टेलिफोन। अब यहीँनिर यो सबै खर्च त यहाँ पनि हुन्छ। अदर शोरूम रिलेटेड एक्सपेन्सेस, अदर शोरूम एक्सपेन्सेस कहाँ जान्छ हामीलाई सेलिङमा जान्छ। फेरि हेर्नुहोस् इलेक्ट्रिसिटी एन्ड टेलिफोन यहाँ गयो, अदर शोरूम एक्सपेन्सेस सबै तपाईलाई यहाँ गएछ। अब यसपछि हामीले एकछिन हेर्दै गर्नुहोस् यसलाई मजाले, सार्दा हुन्छ तपाईले सार्ने। पहिला बुझिएन स्यालेरी अफिसको हो भने यहाँ जान्छ, सेल्स डिपार्टमेन्टको हो भने यहाँ जान्छ, अफिस रेन्ट माथिको जान्छ, शोरूम एक्सपेन्सेस यहाँ जान्छ। ठीक छ, इलेक्ट्रिसिटी टेलिफोन सब माथिको त्यहाँ गयो अफिससँग रिलेटेड। त्यही इलेक्ट्रिसिटी टेलिफोन शोरूम एक्सपेन्सेस यदि तपाईलाई तलको छ भने यानी कि सेल्ससँग रिलेटेड हो भने तो यहाँ जान्छ। फोटो खिच्ने लिनु, स्क्रिनशट लिनु मजाले। अब हेर्नुहोस् यसमा हामीले केही आइटम तपाईले याद राख्नु जरुरी छ। जस्तै कि इन्स्योरेन्स एक्सपेन्सेस भनौँ। ओके, अब हामीलाई यहाँ भनिदियो डेप्रिसिएसन अफ अफिस एसेट्स, अफिस प्रॉपर्टी, the depreciation of intangible assets, other office related expenses, other office related expenses। मतलब हामीलाई कुनै पनि किसिमका खर्चहरू यहाँ छ भने यति सबै आइटम देखाउनु पर्छ। अब यसमा हामी लेख्छौँ जस्तै कि शोरूम पछि भइहाल्यो, हामीले सामान बिकाउनलाई घरमा सामान पठाइदिन्छौँ भनेर अफर दिन्छौँ, क्यारिएज अन सेल्स, एडभर्टिजमेन्ट गर्छौँ हामी।
के गर्छौ एडभर्टिजमेन्ट गर्छौ तपाईलाई एडभर्टिजमेन्ट सबै खर्चहरु यहाँनिर भएछ डेप्रिसिएसन हामी दिन्छौ डेप्रिसिएसन अफ डेलिभरी भ्यान या अरु कुनै अब यहाँनिर अदर सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ भने हेर्नुस् यो सबैलाई एड गर्दाखेरि हामीसँग जुन पैसा आउँछ यता हेर्नुस् फर्मेट त याद त लास्टमा गर्नै पर्छ तर तपाई बुझ्नु भएको छ भने त्यति सारो समस्या हुँदैन यो भित्रको आइटम याद गर्ने होइन त्यसलाई हेरेर बुझ्ने हो कि यहाँ कस्ता कस्ता आइटमहरु जान सक्छ जनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा अफिससँग रिलेटेड जान्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा केसँग रिलेटेड जान्छ सेलसँग रिलेटेड आइटम्सहरु यहाँ जान्छ त यो कन्डिसनमा हामीलाई के भन्यो भने यहाँ सबै कुरो आयो तपाईलाई ओके अब हामीले यसलाई जोड्दाखेरि योलाई भन्छ टोटल यो ए भयो अनि यसलाई जोड्दाखेरि यो भयो हामीलाई बी अब हेर्नुस् यो भइहाल्यो टोटल जनरल एडमिनिस्ट्रेटिभ यो भइहाल्यो टोटल सेलिङ त हामीले यसलाई भन्दाखेरि के भन्ने टोटल अपरेटिङ एक्सपेन्सेस यानी कि ए प्लस बी त हाम्रो टोटल भइहाल्छ यहाँनिर जति हुन्छ त्यसलाई जोड्ने अनि लेस गरेर जुन पैसा आउँछ देखिन्छ तल देखिएन अच्छा क्यामेरा अलिकति तल गरिदिदैछु आई थिंक यू क्यान सी देखिन्छ ल थियो भयो तपाईलाई अब टोटल अपरेटिङ एक्सपेन्सेस एक्स हामीले के गर्ने मतलब अब यहाँनिर अब हामीसँग अगाडि ग्रस प्रॉफिट छदै थियो ग्रस प्रॉफिटबाट यही टोटल एक्सपेन्स अच्छा टोटल अपरेटिङ एक्सपेन्सेस सम्म त देखिरहेछ नि ल अब हामीले के गर्छौं भने यहाँ हेर्नुस् टोटल अपरेटिङ एक्सपेन्सेस यहाँ हेर्नुस् हामीसँग ग्रस प्रॉफिट थियो अब यो दुईटा लेस गरेपछि हामीले आउँछ इन्कम फ्रम अपरेसन यसको मतलब हुन्छ हामीसँग ग्रस प्रॉफिट छ माइनस अपरेटिङ एक्सपेन्सेस लेस गर्दिने ओके जुन पैसा आयो त्यसलाई भन्छ हामी यो अब यसमा एड गर्नु पर्यो हामीले हेर्नुस् केही आइटम छ त्यसलाई तपाई एड गर्ने आइटमको नाम के हो भने अदर इन्कम के भन्छ अदर इन्कम एन्ड गेन यो अपरेटिङ इन्कम आइसकेपछि हामीले इन्कम फ्रम अपरेसनलाई अपरेटिङ इन्कम भन्छ अदर अपरेटिङ इन्कम आइसकेपछि यहाँ तपाईले के गर्नु पर्यो भने यसमा एनीथिङ रिसिभ जस्तै इन्ट्रेस्ट रिसिभ्ड ओके कमिसन रिसिभ्ड interest received commission received dividend received other कुनै पनि income received okay अनि gain on sale of fixed assets यति आइटम छ भने यसलाई हामी के गर्छौ प्लस गर्छौ ठीक छ यसलाई के गर्ने प्लस गर्ने अनि लेस यसको ठीक उल्टो अदर एक्सपेन्सेस के भन्छ अदर एक्सपेन्सेस एन्ड लसेस यसमा दुईटा आइटम मात्र याद राख्ने तपाईले एउटा इन्ट्रेस्ट पेड अर्को लस अन सेल अफ फिक्स एसेट्स यो दुईटा कुरालाई हामीले यहाँ देखाएपछि यो त लेस हुन्छ त अब जुन आउँछ पैसा यसको नाम भन्छ प्रॉफिट बिफोर टैक्स के भन्छ प्रॉफिट बिफोर टैक्स अब यसमा हामीलाई लेस गर्नुपर्ने हुन्छ टैक्स प्रोभिजन लेस गरेपछि जुन पैसा आउँछ त्यसको नाम भन्छ नेट प्रॉफिट आफ्टर टैक्स ठीक छ हेर्नुस्
अघि पहिला हामीले ग्रस प्रॉफिट निकालेको थियो। ग्रस प्रॉफिटबाट तपाईलाई यहाँनिर कन्फ्युजन धेर हुने भएको हुनाले मैले यो पार्टमा अलिकति बढी तपाईलाई फोकस गरेको छु। जनरली यसको आइटम यसमा, यसको आइटम त्यसमा लेखिदिन्छ। तपाईले 5-6 आइटम याद गरिहाल्नु, जस्तै स्यालेरी, रेन्ट, इलेक्ट्रिसिटी, टेलिफोन, डेप्रिसिएसन अफ प्रॉपर्टी, अफिस प्रॉपर्टी यो भयो। अनि यसको लागि सबैभन्दा राम्रो सेल्सम्यान स्यालेरी, कमिसन, बोनस, डेप्रिसिएसन अफ डेलिभरी भ्यान, शोरूम एक्सपेन्सेस, क्यारेज एन्ड सेल्स, एडभर्टिजमेन्ट, यसको 5-6वटा, यसको 5-6वटा आइटम याद गर्नुभयो भने यो भइहाल्यो। यति गर्दाखेरि तपाईसँग आइसके अपरेटिङ इन्कम आइसक्यो, इन्कम फ्रम अपरेसन। अब तपाईले दुईटा कुरा यहाँ पढ्नु पर्यो। के भन्छ भने केही अदर आइटम्स एड हुन्छ, अदर इन्कम एन्ड एक्सपेन्सेस एड, अदर इन्कम एन्ड गेन एड हुन्छ, अदर एक्सपेन्सेस एन्ड लसेस के हुन्छ त्यहाँनिर लेस हुन्छ। यो अदरमा के सेल्स भन्दा बाहिर मलाई कुनै पनि किसिमको इन्कम यदि आउँछ भने म अहिले फर्मेट तपाईलाई बुझाइरहेछु। अहिले यसको एक्जाम्पल पनि गरेर देखाउँछु। हामीलाई कुनै पनि फर्मेट यहाँनिर याद गर्नलाई त्यसको ट्रिक बुझ्नु पर्यो। अदर इन्कम एन्ड गेन्समा के जान्छ त हामीले सामान बेचेको भन्दा बाहिर कुनै पनि तरिकाको अरू कुनै इन्कम आएको छ भने त्यसलाई हामी यहाँ देखाउँछौँ। ठिक छ, त्यसलाई भन्छ अदर इन्कम रिसिभ। के भन्छ? अदर इन्कम रिसिभ। यसमा इन्ट्रेस्ट रिसिभ, कमिसन रिसिभ, डिभिडेन्ड, एनिथिङ रिसिभ अदर देन सेल्स रेभिन्यू। अनि गेन अन सेल अफ फिक्स एसेट, कुनै सम्पत्ति बेच्ने बेलामा प्रॉफिट भइहाल्यो भने त्यसलाई हामी के गरिदिन्छौँ? प्लस गरिदिन्छौँ। त यो तपाईलाई आउनु पर्यो। अब त्यसपछि आउँछ अदर एक्सपेन्सेस एन्ड लसेस। अदर एक्सपेन्सेस भनेको हाम्रो यहाँ दुईटा कुरा हुन्छ। एउटा फाइनेन्शियल एक्सपेन्सेस यानी कि इन्ट्रेस्ट पेड, अनि लस अन सेल अफ फिक्स एसेट। यो लेस गर्दाखेरि हामीसँग आउँछ प्रॉफिट बिफोर ट्याक्स। त प्रॉफिट बिफोर ट्याक्सलाई हामीले जब लेस गरिसक्छौँ, प्रॉफिट बिफोर ट्याक्समा हामीले ट्याक्स प्रोभिजन लेस गर्नु पर्यो। आइदर ट्याक्स एक्सपेन्सेस अर प्रोभिजन जे छ त्यही गर्ने। यो गर्दाखेरि लास्टमा हामीलाई के आउँछ? नेट प्रॉफिट आफ्टर ट्याक्स। यसलाई तपाईले मजाले सार्नुस्। यो मैले अलिकति तपाईले बुझ्ने तरिकाले किताबभन्दा अलिकति डिफ्रेन्ट चाहिने कुरा मात्रै लेखेर बुझाउन खोजेको छु। तपाईँ हातले लेख्दै जानुभयो भने अब गर्ने एक्जाम्पल तपाईले सजिलै बुझ्नुहुन्छ। फोटो स्क्रिनशट लिनु या हातले सार्नुस् यसलाई। हेर्नुस्, तपाईलाई मल्टी स्टेप जुन हामीले पढ्दैछौँ अहिले, त्यही मल्टी स्टेपलाई फर्मेट बुझाउनको लागि म एउटा स्वीट एन्ड क्यूट स्टेप बुझाउनको लागि एउटा क्वेसन यहाँ लेखेको छु। त्यो क्वेसनमा सबै स्टेप बाई स्टेप इन्फर्मेसन दिएको छ। तपाईलाई जुन एक्जाममा ट्रायल ब्यालेन्सको क्वेसन हुन्छ त्यो चाहिँ यसरी मिलाएर दिएको हुँदैन। यसलाई तपाईँ पढेपछि क्वेसन स्टेप बाई स्टेप छ। यहाँ लेख्न, राख्न, सिक्नलाई प्र्याक्टिस गर्न काम लाग्छ। एकचोटि क्वेसनलाई म इलाबोरेट गर्दैछु, ध्यान दिनुहोस्। क्वेसनमा छ सबैभन्दा पहिले सेल्स रेभिन्यू, सेल्स रिटर्न, ओपनिङ स्टक, क्लोजिङ स्टक, पर्चेज, पर्चेज रिटर्न, क्यारिएज इनवार्ड, वेजेज, यो सबै अफिस रिलेटेड, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड, अदर इन्कम एन्ड गेन्स एन्ड अदर इन्कम एन्ड गेन, इन्ट्रेस्ट एन्ड पेड। अनि ट्याक्सको पनि कुरा यहाँनिर गरिदिएको छु। ट्याक्स 25%, 40% ट्याक्स केही यहाँनिर, ट्याक्स एट द रेट 40%। यति इन्फर्मेसन तपाईले इन्कम स्टेटमेन्टको लागि निकाल्नुपर्छ। अब हेर्नुस्, यो तपाईको क्वेसन छ। अब फर्मेट हो। त फर्मेट बनाउँदाखेरि तपाईँ ध्यान के दिनु भने इन्फर्मेसन होस् नहोस् हाम्रो कति कुराहरू छ त्यो म यहाँ पोस्ट गरिहाल्ने। त पहिला फर्मेटमा चाहिने इन्फर्मेसन जति छ त्यसलाई पोस्ट गर्ने, अनि यहाँको इन्फर्मेसन हेर्दै जाने। म यहाँ तपाईलाई गरेर देखाउँदैछु, ध्यान दिनु होला। क्वेसनलाई स्क्रिनशट गरेर कपीमा लेख्नु या क्वेसनलाई हेर्दै गर्नु। यहाँ हेर्नुस्, यसमा तपाईलाई फर्मेट यही हो। सबैभन्दा पहिले सेल्सबाट सेल्स रिटर्न, डिस्काउन्ट अलाउन्स, फर्मेट यति हो। त्यसपछि कस्ट अफ गुड्स सोल्ड, यति पहिला म तपाईलाई गरेर देखाउँछु। क्वेसनमा हामीलाई सेल्स कति दिइरहेछ? 10 लाख रुपियाँ। यहाँ कति लेख्ने? सेल्स 11 लाख रुपियाँ छ, त यहाँ 11 लाख रुपियाँ सेल्स लेख्या। त्यहाँनिर सेल्स रिटर्न कति छ? 1 लाख। अनि डिस्काउन्ट अलाउडको कुनै कुरा गरेको छैन। त नेट सेल्स हामीलाई कति भयो? 10 लाख रुपियाँ। आई होप यति बुझ्नु होला। क्वेसनमा हामीलाई सेल्सको कुरा जुन गरेको छ मतलब भनेर सेल्सको पैसा कति दिएको छ? सेल्स 11 लाख छ। 11 लाखमा हाम्रो यहाँ हेर्नुस्, 11 लाखमा 1 लाख लेस भयो, त 10 लाख रुपियाँ हामीलाई बच्यो। यसलाई भन्छ हामी नेट सेल्स। अब आउँछ हामीलाई कस्ट अफ गुड्स सोल्डको बारेमा कुरा गर्छ। यसले के को कुरा गर्छ? कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डमा क्वेसन जेसुकै होस्, फर्मेट तपाईँको यही हुन्छ। ओपनिङ स्टक, पर्चेज, रिटर्न, डिस्काउन्ट, क्यारेज इनवार्ड, वेजेज। यहाँ त हामीलाई के दिएको छ भने ओपनिङ स्टक छ 50,000। यहाँ लेख्ने ओपनिङ स्टक 50,000, अनि क्लोजिङ स्टक 1 लाख।
क्लोजिङ स्टक लेस हुन्छ। त्यसपछि हेर्नु पर्चेज छ हामीलाई 3,50,000, 3,50,000 पर्चेज छ। रिटर्न कति गरेर छ? पर्चेज रिटर्न 50,000, पर्चेज रिटर्न 50,000 रिटर्न भयो। डिस्काउन्ट केही पनि छैन। क्यारिएज इनवर्ड हामीसँग छ 40,000 अनि वेजेज 1,10,000। अब यो सबैलाई एडलेस गर्दाखेरि हामीसँग कति पर्ने भयो भने 4,04,450 डेढ, तो यहाँ पर्ने भयो यो टोटल 4 लाख रुपियाँ हामीलाई यो आएछ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति आयो? 4 लाख रुपियाँ। अब हेर्नुहोस् 10 लाख रुपियाँको हामीले सामान बेचा छौँ, 10 लाख रुपियाँको सामानमा कस्ट अफ गुड्स सोल्ड हामीलाई कति रहेछ? 4 लाख रुपियाँ। तो यानी कि ग्रस प्रॉफिट हामीलाई कति भइहाल्यो? 6 लाख रुपियाँ। तो हामीले यति इन्फर्मेसन युज गरिसक्यो। अब तपाईहरु क्वेशन सारिसक्नु भयो होला, म त्यही बुझेर यहाँनिर यतापट्टि गर्दैछु। तपाई क्वेशन नत्र माथि नै गर्दिन्छु, रुक्नु। यहाँ क्वेशन मेटे मैले ल क्वेशन। अब हेर्नुस् क्वेशन तपाईहरु स्क्रिनशट गरेर ब्याक गरेर लिनुस्। यहाँ हेर्नुस् हामीलाई ग्रस प्रॉफिट आइहाल्यो। अब यसपछि हामीलाई लेस गर्नुपर्ने के हुन्छ मतलब भनेर यहाँ लेस गर्ने, लेस अपरेटिङ एक्सपेन्सेस। के गर्नु पर्यो? लेस अपरेटिङ एक्सपेन्सेस। अब हेर्नुस् अपरेटिङ एक्सपेन्सेसमा दुईटा कुरा पर्छ, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ओके, अब यहाँ हेर्नुस् यो दुईटामा के हुन्छ? क्वेशनमा तपाईलाई यहाँनिर के मैले दिएको थिएँ भने यहाँ इन्फर्मेसनमा म क्वेशन यहाँ सार्दैछु मिलाएर तपाईलाई दिएको छु। क्वेशनमा क्वेशन हेर्नु तपाई, यहाँ छ स्यालेरी, सेलिङमा अफिस रिलेटेड स्यालेरी, त्यसपछि के छ? रेन्ट अनि टेलिफोन, त्यसपछि डेप्रिसिएसन, डेप्रिसिएसन अफ फर्निचर, त्यसपछि गुडविल रिटर्न अफ, गुडविल रिटर्न अफ। तो गुडविल रिटर्न अफ को बारेमा हामीले के भन्दैछौँ भने गुडविल रिटर्न अफ भनेको इन्टेन्जिबल एसेट्स हो। तो यसको पैसा कति कति छ? 1 लाख, यो कति छ? 1,50,000, 10,000, 40,000 र 50,000। तो यानी कि टोटल हामीले गर्यो भने कति हुन्छ? 2,90,100 लाख, यानी कि 2,50,000। यानी कि यो 2,50,000 भएछ। अब सेलिङ या डिस्ट्रिब्युसनमा हेर्नु, स्यालेरी एन्ड कमिसन भनेछ, स्यालेरी एन्ड कमिसन, शोरूम एक्सपेन्सेस, गोडाउन रेंट, carriage on sales, carriage on sales, advertisement, एडभर्टिजमेन्ट। यहाँ हेर्नुस् बुझिएन? हेरिरहनु भएको छ? अघिको क्वेशन तपाईँ क्वेशन हेर्नु न, क्वेशन तपाईहरु क्वेशन पछाडिबाट हेरेर सार्नु, मैले मिलाएर लेखेको छु। अब यहाँनिर के दिएको छ भने हामीसँग स्यालेरी एन्ड कमिसन छ 50,000, स्यालेरी एन्ड कमिसन 50,000, शोरूम 20,000, गोडाउन रेंट 30,000, कैरियज ऑन सेल्स 10,000, एडवर्टीजमेंट 40,000, तो टोटल 1,50,000। ओके, तब यहाँ हेर्नुस् हामीसँग भएछ के टोटल अपरेटिङ एक्सपेन्सेस। यो भइहाल्यो तपाईलाई ए, यो भइहाल्यो बी। त टोटल अपरेटिङ एक्सपेन्सेस कति भयो? ए प्लस बी गर्दाखेरि हेर्नुस् यहाँको 250 र यहाँको 1.5 लाख गर्दाखेरि कति भएछ? 4 लाख। ठीक छ। अब हेर्नुस् हामीसँग
जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो दुईटै हेर्दाखेरि हामीलाई कतिको छ 4 लाखको छ अनि यो कति छ हामीलाई 6 लाख। त अब हामीले यसबाट 6 लाखबाट 4 लाख रुपैयाँ लेस गर्यो भने जुन 2 लाख रुपैयाँ आउँछ त्यसलाई हामी भन्छौँ इन्कम बिफोर ट्याक्स इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन यो भनेको के भइछ ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्सेस लेस गर्दाखेरि यो पैसा आयो। अब यसमा हामीले के गर्ने भने अदर इन्कम एन्ड गेन्स भन्ने जुन कुरा छ त्यसलाई लेस गर्ने म अहिले गरेर देखाउँदैछु। अब हेर्नुस् तपाईलाई यहाँनिर इन्कम फ्रम अपरेसन आइसकेपछि तपाईले यसमा एड गर्नुपर्ने हुन्छ अदर इन्कम रिसिभ्ड। के भन्छ अदर इन्कम रिसिभ्ड एन्ड गेन्स जुन कि 2-3 आइटम छ एक्सपेन्सेस। तपाईले मैले क्वेसनमा के लेखेको थिएँ भने इन्ट्रेस्ट रिसिभ लेखेको थिएँ। यहाँनिर पल्टाएर हेर्नु त क्वेसनमा इन्ट्रेस्ट रिसिभ्ड त्यसपछि कमिसन छ इन्ट्रेस्ट रिसिभ्ड कमिसन रिसिभ्ड अनि गेन अन सेल अफ फिक्स एसेट्स गेन अन सेल अफ फिक्स एसेट। हामीलाई कति पैसा छ यसको छ 10,000 यो कति छ 15,000 यो कति छ 50,000 यो जम्मा कति भयो 75,000। त जम्मा इन्कम कति भएछ हामीलाई जम्मा इन्कम भएछ 75,000। अदर एक्सपेन्सेसमा हामीलाई के पर्छ इन्ट्रेस्ट पेड अनि लस अन सेल अफ इन्भेस्टमेन्ट बेच्दा लस भएछ कति भएछ त 5,000। त यानी कि यो पैसा कति भयो 20,000 र यता 5,000 यो कति छ 25,000। त यो 25,000 लाई के गर्दिने लेस गर्ने। ओके त यहाँनिर पैसा कति भएछ 2,50,000। यहाँ हेर्नुस् हाम्रो 2 लाख रुपैयाँ इन्कम यहाँबाट आयो नन अपरेटिङ कुराहरू एड गर्दाखेरि यसलाई एड गर्ने यसलाई लेस गर्ने। त यो पैसा कति भयो 2,50,000। ओके अनि प्रोभिजन फर ट्याक्स भन्दैछ 40%। त 40% भन्नुको मतलब 1 लाख रुपैयाँ। त यो लेस गर्दाखेरि अब यो हामीलाई कति बच्छ 1 लाख रुपैयाँ। त यसरी तपाईलाई यदि फर्मेट मजाले थाहा छ भने सबैभन्दा पहिले त तपाईलाई फर्मेट थाहा हुनुपर्छ मजाले। सारा तिमीहरु पनि मजाले क्वेशन एकदम फर्मेट हिसाबले तपाईलाई मिलाएर दिए मैले लेख्दै जाने सार्दै जाने कहीं बुझिएन भने सोध्दा हुन्छ। ओके यो भयो त फर्मेट क्वेशनमा चाहिने कुराहरू के इन्फर्मेसन छ कहाँ के युज हुनुहुन्छ त्यो गराउनलाई मात्रै तपाईले यो क्वेशन मैले गराएको। यो भिडियो मजाले हेरिसक्दाखेरि तपाईलाई इन्कम स्टेटमेन्ट जुन मल्टी कोलम भन्छ त्यसमा कुन आइटम कहाँ हुनुपर्छ कसरी हुनुपर्छ अब मलाई लाग्दैन कि कहिले पनि तपाईलाई प्रब्लम हुन्छ। एकचोटी फेरि यसलाई क्वेशन सार्नुस् पहिले कुरो हातले फर्मेट लेख्नु जति प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई आउँछ। त्यसपछि यो एक्जाम्पल्स क्वेशन सबै त्यही हुन्छ। यहाँ मैले सबै तपाईलाई खोजेर दिएँ पहिला यो हाल्दै हाल्दै तपाईलाई सबै इन्फर्मेसनहरु बिस्तारै याद हुन्छ। त्यसपछि कुनै पनि क्वेशन गर्दाखेरि तपाईले सिधै फर्मेट बनाउने आइटम खोजेर कहाँ जान्छ हाल्दिने भइहाल्छ। त्यति गर्दाखेरि हुन्छ। थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो। आई होप your problem relating to multi-step income statement might have been solved। यो तपाईको समस्या समाधान भयो होला र यदि तपाईलाई लाग्छ यो भिडियो तपाईलाई हेल्पफुल छ भने लाइक गर्दिनु होला कमेन्ट गर्नु र साथीहरुलाई शेयर गर्नु होला च्यानललाई सब्स्क्राइब गर्दिनुस् र बेल आइकन केमा घण्टी बजाइदिनु होला ताकि नयाँ भिडियो तपाईलाई हाल्दाखेरि म तपाईको नोटिफिकेसन आउँछ र अबको नेक्स्ट भिडियोमा म तपाईहरुको लागि एक्जाममा सोधिएको क्वेशनको इन्कम स्टेटमेन्टको सोलुसन लिएर म आउने छु। धन्यवाद। अहिले यसमा हामीले पढ्यौ अहिले पहिला यो इन्कम स्टेटमेन्टको पार्ट 1 भयो मोडर्न कन्सेप्टमा इन्कम स्टेटमेन्ट मात्रै छ। यसपछि हामी पढ्छौं क्लासिफाइड ब्यालेन्स शीट त्यो पनि एउटा भिडियोमा फर्मेट एक्जाम्पल्सहरु समेत गरेर आउने छु। धन्यवाद। टिल देन कीप वाचिङ आवर भिडियो। राम्ररी पढ्नु होला। धन्यवाद।